नमस्ते। 2072 साल असोज 3 गते नेपालको इतिहासमा एउटा ऐतिहासिक मोड आयो। नेपालको संरचना र शासकीय स्वरूपमा आमूल परिवर्तन आयो। यो सम्भव भएको थियो एउटा जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले जुन संविधान अगाडि ल्याए त्यसको फलस्वरूप। हामी यसै संविधान दिवस एउटा विशेष कुराकानीमा आज उपस्थित भएका छौँ। मैले भनिहालेँ कि हामी सबैलाई थाहा छ कि जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले 2072 सालमा जुन संविधान अगाडि ल्याए त्यसले नेपाललाई एउटा नयाँ स्वरूपमा परिवर्तित गर्यो। सङ्घीय गणतान्त्रिक एउटा लोकतन्त्र भएको देशका रूपमा हामी अगाडि आयौँ। त्यसपछिका दिनहरूमा यदि हामीले कुरा गर्ने हो भने यो संविधान आउँदै गर्दाखेरि त्यति बेलाको माहौल कस्तो थियो भन्ने सन्दर्भमा कुरा गर्ने हो भने केही राष्ट्रहरू अथवा देशभित्रै पनि केही स्वरहरू भने यसमा असन्तुष्टि व्यक्त गरिरहेका थिए। तर त्यो माहौलका बावजुद हाम्रो अगाडि संविधान सभाले एउटा नयाँ र जनचाहना अनुरूपको संविधान प्रदान गर्यो। एउटा अन्योलता पनि थियो कि यो संविधानलाई जनताले कसरी स्वीकार गर्लान्। तर त्यसपछि नेपाली जनताले यो संविधानलाई जसरी स्वीकार गरे त्यसले एउटा नेपालको इतिहासमै फेरि एउटा अर्को जबरजस्त मोड ल्यायो पनि भन्न सकिन्छ। कुनै किसिमको भ्याक्युम अथवा खालीपन रहेन त्यहाँ। त्यसपछि भएको निर्वाचनले एउटा दरिलो र दिगो सरकार दियो। प्रदेशहरूको संरचना निर्माण भयो। त्यति मात्रै होइन, हामीले स्थानीय तहको निर्वाचन पनि सम्पन्न गर्यौँ। अनि त्यसपछि अहिले जुन हाम्रो संविधानले कसरी राज्यको पुनर्संरचना हुनुपर्छ भनेर एउटा मार्गनिर्देशन गरेको छ त्यसमा आधारित भएर कानुनहरूको निर्माणको प्रक्रिया पनि चलिरहेको छ। कति कानुनहरू निर्माण भइसकेका छन् भने कति हुने क्रममा छन्। यो एउटा राम्रो संरचना निर्माण हुने क्रमको एउटा राम्रो उदाहरण हो। हामी एउटा नयाँ संरचनामा छौँ। तर यहीँनिर प्रश्न उठेको छ, यो ठुलो परिवर्तन, यस्तो एउटा संरचनागत परिवर्तनको परिणाम के भयो त? जनताले यसलाई कसरी अनुभूति गरिरहेका छन् भन्ने प्रश्न पनि यसै बीच उठेको छ। हुन त मात्रै 5 वर्ष भएको छ। आज हामी संविधान दिवस विशेषमा यिनै सेरोफेरोमा चर्चा गर्नेछौँ र भनिरहनु पर्दैन, आजको हाम्रो कार्यक्रममा अत्यन्तै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ जसले संविधान सभामा अध्यक्षको भूमिका निर्वाह गर्नुभएको थियो। पूर्व सभामुख, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी संसदीय दलका उपनेता सुभाष नेवाङ। उहाँलाई कार्यक्रममा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सुभाष नेवाङजी, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, नमस्कार। हजुर, सबैभन्दा पहिला त एउटा महत्त्वपूर्ण घडीमा छौँ आज हामी, होइन? जस्तो नेपालमा 5 वर्ष अगाडि जति बेला संविधान सभा मार्फत हामी संविधान जारी गर्दै थियौँ त्योभन्दा अगाडि एउटा भनौँ 6 दशक लामो हाम्रो एउटा सपना सङ्घर्षको यो परिणाम थियो। र निकाल्दै गर्दाखेरि पनि एउटा अन्योलता, एउटा दबाब, होइन, बाहिरी राष्ट्रको दबाब, भित्रैका केही समूहको दबाबको बिचमा पनि यहाँहरूले एकदमै गजब गरी संविधानलाई अगाडि ल्याइदिनु भएको थियो। म त्यो घोषणा हुँदै गर्दाखेरिको र संविधान आउँदै गर्दाखेरि आज 3 गतेको सन्दर्भमा म त्यो क्षण तपाईँ त्यसको अध्यक्ष भएको नाताले एकछिन सम्झेर हामीलाई तपाईँको अनुभूतिहरू के भनिदिनुहुन्छ कि भन्न चाहन्छु सुरुमा म। संविधान जारी नहुँदासम्म के हुन्छ भन्ने अन्यल थियो। वास्तवमा 2007 सालको हाराहारीमा घोषणा भएको कुरा हामी संविधान सभाबाट संविधान बनाउँछौँ। त्यो संविधान सभाको गठन गर्न पनि 62-63 को जनआन्दोलन कुर्नु पर्यो। एकदम जनताले इच्छा गरे, हामीले जोड गऱ्यौँ, तर त्यो कहिले पनि बनेन। प्रजातन्त्र आउँदै भत्कँदै गऱ्यो। मलाई 62-63 को आन्दोलनको बेलामा सम्झना छ। जहाँ जाँदा पनि जनताले एउटा कुरा सोध्थे, फेरि शान्ति स्थापना गर्नको लागि, प्रजातन्त्र ल्याउनको लागि हामीले कतिपटक आन्दोलन गर्नुपर्छ। किनभने जनताले त देखिरहेका छन्, आन्दोलन गर्यो, अधिकार प्राप्त गर्यो, फेरि केही समय पछाडि त्यो खोसिन्छ। यो स्थितिमा 62-63 को आन्दोलनले अहिलेसम्म भएका सम्पूर्ण आन्दोलन र क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्ने जिम्मा दिँदै यो संविधान सभाको गठन हामीले गर्न सफल भयौँ। त्यो जनताकै कारणले सफल भयो। जनता यति सबल भए संविधान सभा गठन भयो। एउटा संविधान सभा भत्कियो, फेरि अर्को संविधान सभाको चुनाव भयो र यो अवस्थामा हामीले संविधान बनाएर त्यो जारी गर्ने दिन असोज 3 गते मलाई राम्रो सम्झना छ। हामीले दिएको समयभन्दा 45 मिनट ढिलो भयो। त्यो 45 मिनटमा पनि जनतामा
जिज्ञासा दुईटै थियो होइन, हुनु त हुन्छ। जब आशंका भनौँ न किसिमको राष्ट्रपतिज्यू आउनुभयो, मैले संविधान सभाले बनाएको संविधान उहाँको अगाडि राखेँ, उहाँले जारी भएको घोषणा गर्नुभयो, हामीले जारी भएको घोषणा गऱ्यौँ, अनि मात्रै सबैमा खुसी आयो। पक्कै पनि त्यो समयमा देश एकचोटि जुरुक्कै उचालिएको थियो होइन, जसले टेलिभिजनमा प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको थियो, रेडियो सुन्दै हुनुहुन्थ्यो, अथवा जसले जसले समाचार पाउनुभयो, त्यो क्षण भनेको एउटा जुरुक्क उठाउने समय थियो होइन। यहाँ त त्यही भित्रै हुनुहुन्थ्यो होइन, यहाँकै अगुवाईमा त्यो प्रक्रियाहरू भइरहेको थियो भन्दाखेरि त्यो एउटा व्यक्ति, एउटा राजनीतिक दलको एउटा नेता होइन, यसको निम्ति आवाज उठाइरहेको, सङ्घर्ष गरिरहेको व्यक्तिको नाताले एउटा व्यक्तिगत अनुभूति हुन्छ नि, कस्तो थियो त्यो वर्णन गर्नै नसक्ने स्थिति हो त्यो। मैले भनिगएँ, हामी घोषणा नगर्दासम्म के हुन्छ भन्नेमा थियौँ, किनभने अनेक किसिमका हल्लाहरू चलिरहेका थिए, प्रश्नहरू आइरहेका थिए, घरिघरि फोन आउँथ्यो, के हो भनेर प्रश्न उठ्थ्यो। तर जब त्यो घोषणा भयो, हामीलाई थाहा थियो कि हामी नेपालकै संवैधानिक इतिहासमा पहिलोपटक अधिकारको स्रोत जनता भएको संविधान बनाउँदैछौँ। संविधान सभाबाट संविधान बनाउनुको अर्थ जनताले जनताको लागि संविधान बनाउने हो। त्यो कहिले पनि भएको थिएन नेपालमा, पहिलोपटक हुँदै थियो। त्यसैले यो यति महत्त्वपूर्ण कुरा थियो। 70 वर्ष पछाडि जनताको चाहना र भावनाले मूर्तता प्राप्त गरेको त्यो दिन। त्यस्तो संविधान आइसकेपछि हुन त त्योभन्दा अगाडिको सङ्कल्प प्रस्तावले नै ल्याइसकेको कुरा थियो कि यो देश अब गणतन्त्र हुनुपर्छ भनेर होइन, भन्दाखेरि त्यसपछि अब हामीले यो देशमा भनौँ न शताब्दीौँदेखि राज्य गरिरहेको राज संस्थालाई पनि हटाएर हामीले जनताका सन्तानलाई त्यहाँ स्थापित हुनुपर्ने मूल मुद्दा ल्याएर त्यसलाई पनि हामी एक किसिमले अगाडि बढायौँ होइन। तर यो बिचमा एउटा किसिमको के पनि मान्छेहरूको सोच थियो भन्दाखेरि, इभन बुद्धिजीवीहरूले पनि बोल्ने क्रममा राजनीतिज्ञहरूले पनि के अभिव्यक्त गर्नुहुन्थ्यो भन्दाखेरि, सजिलै होला र एउटा यस्तो किसिमको खालीपन सृजना हुनेछ कि होइन, यो नयाँ व्यवस्थाले त्यसलाई सम्हाल्न गाह्रो हुन्छ भने जस्तो पनि एउटा आशय व्यक्त हुन्थ्यो। तर नेपाली जनताले त परिवर्तनलाई यति छिटो यसरी गजब गरिकन स्वीकार गरिदिए कि त्यो भ्याक्युम नै हामीले अनुभूति गर्न पाएनौँ भनेर मैले भने सही हुन्छ कि गलत हुन्छ? वास्तवमा के थियो, हामीले मसिनो ढङ्गले हेऱ्यौँ भने के देख्छौँ हामी भन्दाखेरि, जब जनआन्दोलन सफल भयो, ६२-६३को आन्दोलन, त्यो आन्दोलन सफल भएपछि जुन प्रतिनिधि सभा भङ्ग गरिएको थियो, त्यो प्रतिनिधि सभालाई पुनस्थापित गरियो। त्यो पुनस्थापित प्रतिनिधि सभाले 1 वर्ष काम गर्यो, त्यसले अन्तरिम संविधान निर्माण गर्यो, अन्तरिम संविधान पारित गर्यो, अनि व्यवस्थापिका संसद आयो, 1 वर्ष काम गर्यो, त्यसले सौभाग्य र संयोगले त्यो पुनस्थापित प्रतिनिधि सभा र व्यवस्थापिका संसद दुवैको म नै सर्वसम्मत सभामुख निर्वाचित थिएँ। त्यो व्यवस्थापिका संसदले काम गर्यो। पुनस्थापित प्रतिनिधि सभा र व्यवस्थापिका संसदले यति थुप्रै कामहरू गरेका छन्, अहिले यो थोरै समयभित्र चर्चा सम्भव छैन, तर त्यसले एउटा आधार तयार गर्यो। पक्कै पनि जनता साक्षी छन्, त्यसको हेरिरहेछन्। आन्दोलनलाई संस्थागत गर्ने, उहिलेदेखि चलिआएको जति पनि आन्दोलनहरू छन्, सशस्त्र क्रान्ति छन्, त्यो सबलाई संस्थागत गर्ने कुरा चाहिँ त्यो पुनस्थापित प्रतिनिधि सभा र व्यवस्थापिका संसदले गर्यो। त्यो अन्तरिम संविधान अन्तर्गत रहेर हामी संविधान सभामा पुग्यौँ र संविधान निर्माण गऱ्यौँ। त्यसैले यो त लामो समयको प्रक्रिया हो। जनता सबल भएको कारणले गर्दा यसपटक हामी सफल भयौँ। जनताको माग पनि थियो, उहाँहरूले मनस्थिति पनि तयार गर्दै जाने क्रम थियो होइन। एक किसिमले सञ्चार माध्यमहरूको भूमिका पनि थियो होला, यहाँहरू जस्तो अग्रजहरू नेताहरूको त पक्कै पनि महत्त्वपूर्ण भूमिका थियो। अब यति कुरा गर्दै जाँदाखेरि हामी अगाडि आउने क्रममा हामीले धेरै महत्त्वपूर्ण कुराहरू गऱ्यौँ होइन। निर्वाचन सम्पन्न गऱ्यौँ, स्थानीय तहको हामीले स्थानीय प्रदेशहरूको संरचना पनि हामीले निर्माण गऱ्यौँ, स्थानीय तहको निर्वाचन गऱ्यौँ, कानुन निर्माणका प्रक्रियाहरू पनि चालु छन्। यो बिचमा अब यो यत्रो जनताले चाहेको संविधान आइसकेपछि यसको परिणाम यो कति परिणाममुखी भयो भन्ने कसौटीमा यदि तौलिँदै गर्दा आजको दिनमा यहाँलाई कस्तो लाग्छ? जनताहरूले जुन कुरा सोचेर हुरुकै भएर यो कुरा आउनुपर्छ भन्ने एउटा सोच राखेका थिए, त्यो अनुरूप आज त्यो जनताले पाएको चिजहरूमा उहाँहरूले जुन सन्तुष्टि असन्तुष्टि के छ तपाईँले बुझ्नुहुन्छ होला। यो यसको जनतासम्म पुग्ने यो बाटोलाई चाहिँ कसरी हेर्नुहुन्छ? कहाँ छौँ अहिले हामी? छोटो शब्दमा भन्नुपर्दा, जब हामीले असोज 3 गते संविधान जारी गऱ्यौँ, त्यो संविधान जारी गर्दा यो देश अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र
धर्मनिरपेक्षता, समावेशिता हामीले स्थापित गऱ्यौँ, त्यो घोषणा गऱ्यौँ। धेरै क्षेत्रमा हामीले नयाँ परिवर्तनहरू गऱ्यौँ। वास्तवमा यहाँले भन्नुभएको जस्तै हामीले निश्चित समयभित्र, जस्तो 3 वर्षभित्रमा जनतालाई मौलिक अधिकारले सम्पन्न गऱ्यौँ। मौलिक अधिकार सम्बन्धी थुप्रै कानुनहरू निर्माण गऱ्यौँ। यो देशमा भएका सबै कानुनहरूलाई हामीले संविधान सम्मत बनाउने काम गऱ्यौँ। यसरी थुप्रै यी कामहरू गर्दै जनतालाई हामीले अधिकार सम्पन्न बनाउने दिशातर्फ अग्रसर भयौँ। र यहाँले उठाए जस्तै हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गऱ्यौँ, स्थानीय तह स्थापित गऱ्यौँ। सिंहदरबारको अधिकारलाई गाउँ घरमा पुर्याउने हामीले प्रयास गऱ्यौँ। त्यसलाई कानुनी अधिकार दियौँ, अदालतको न्यायिक अधिकार दियौँ, त्यसलाई कानुन निर्माण गर्ने अधिकार दियौँ। सबै अधिकार हामीले त्यहाँ पुर्यायौँ। प्रदेश सभा गठन गऱ्यौँ, हामीले सङ्घीय संसद बनायौँ। यी सबै काम गरेर जनतालाई हामीले अधिकार सम्पन्न बनाउँदै एक शब्दमा भन्नुपर्दा अब पहिला जस्तै मैले अघि एउटा प्रसङ्गमा उठाएँ नि कि जनताले हामीलाई एउटै प्रश्न सोध्थे, फेरि आन्दोलन गर्नुपर्ने, शान्ति स्थापना गर्न फेरि लाग्नुपर्ने, त्यो समाप्त गऱ्यौँ हामीले। भनेको अर्थ अब हामीले क्रान्ति अथवा सङ्घर्ष गर्नुपर्ने अवस्था छैन, हामी अगाडि बढिसक्यौँ भन्नु। परिवर्तनको लागि आन्दोलन गर्नु नपर्ने स्थिति बनायौँ। अब जनताको मन जितेर बनेको जुन संविधान छ त्यो संविधान बमोजिम जुनसुकै प्रकारका परिवर्तनहरू गर्न सकिन्छ। हजुर सुभाष नेमाङज्यू, कस्तो भन्दा नि महत्त्वपूर्ण एउटा परिस्थिति पार गरेर हामी अगाडि आइसकेका छौँ। एउटा संरचनागत रूपमा हामीले भनौँ न स्थानीय तहसम्मको निर्माण पनि गरिसकेको छौँ। त्योभन्दा तल गएर पनि हामीले एउटा संरचनाको निर्माण त गरिसकेका छौँ। र यहाँले भने जस्तै गरिकन गजब गरिकन हाम्रो स्थानीय तहमा एउटा समावेशिताको मुद्दालाई पनि स्थापित गऱ्यौँ। त्यसै गरी सङ्घीय संरचनामा पनि हामीले त्यो गरेका छौँ एउटा हदसम्म, यदि हामीले संसदीय व्यवस्थाको कुरा गर्ने हो भने। अब यहीँनिर अब केही कुराहरू के उठेका छन् भन्दाखेरि संरचना त निर्माण भयो, तर साँच्चै नै जनतालाई त्यसको प्रत्याभूति दिने सन्दर्भमा कतिपय कुराहरू चाहिँ अहिले पनि अलमलमा छन्। जस्तै एउटा हाम्रो संविधानले के व्यवस्था गरिदिएको छ भन्दाखेरि पहिला सङ्घको कानुन निर्माण हुनुपर्ने र त्यससँग नबाजिने गरिकन प्रदेशको कानुन निर्माण हुनुपर्ने भन्ने जुन एउटा प्रावधान छ। अब सङ्घमै कतिपय कानुनहरू चाहिँ अल्झेर बसेका हुनाले अहिले प्रदेशले चाहिँ त्यो गर्न नसकेको अवस्था छ भन्ने कुरा गर्दै गर्दा केही महत्त्वपूर्ण विषयमा कानुन निर्माणका कुराहरू उठेका छन्। जस्तो शिक्षाको विषयमा होइन, जस्तो विद्यालय स्तरसम्मको शिक्षा स्थानीय तहको भनिदिएको छ। अब यता कानुन नबनेर स्पष्ट नभएको हुनाले यसमा अन्यलको कुरा देखियो। त्यसै गरी अर्को महत्त्वपूर्ण यो जलस्रोत र पानीको बाँडफाँडको सन्दर्भमा यो पनि एकदमै महत्त्वपूर्ण सवाल, यो पनि कानुन नबनेर अल्झेको भन्ने यो दुईवटा महत्त्वपूर्ण सवाल छ भने अर्को त्यसैमा जोडेर मैले कुरा गर्न चाहे यो प्रदेशमा यो प्रहरीको सम्बन्धमा जुन कानुन बनेको छ त्यसले प्रदेश एउटा स्वरूप त दियो, त स्वरूपको गठन त गर्यो, तर यसले चाहिने जुन काठमाडौँ उपत्यका भनौँ न, उपत्यकाभित्रको प्रहरीको एउटा अधिकार चाहिँ सङ्घले लिएको अवस्था छ। त्यो प्रदेशमा भन्दा नि सङ्घले लिएको अवस्था छ भन्दाखेरि यस्ता किसिमको क्रियाकलापले गर्दाखेरि अलिकति जनताले हरेक दिन शिक्षा भनेको त दैनिक जीवनसँग जोडिएको कुरा भयो, पानी र प्राकृतिक स्रोत त्यस्तै हो, प्रहरी भनेको पनि त्यस्तै हो भन्दाखेरि यो कुराहरूमा अलिकति चित्त बुझेन अथवा यो ढिलो भयो भन्ने कुरा छ नि, यसलाई कसरी हेर्नुहुन्छ? सबभन्दा पहिलो त म धेरै व्याख्या गर्दिनँ। यो संविधानले सबै हिसाबले जनतालाई अधिकार सम्पन्न बनायो। यो पहिलोपटक यो रूपमा भयो। हामीले समावेशितालाई स्थापित गऱ्यौँ। हामीले संविधान नै सहभागितामूलक ढङ्गले समावेशी संविधान सभाबाट यो संविधानको निर्माण गऱ्यौँ। प्रत्येक क्षेत्रमा तुलनै गर्न सकिन्न त्यति ठुलो उपलब्धिहरू हासिल गरेर हामीले आधारहरू तयार गरेका छौँ। महिलाकै कुरा गर्ने हो भने तपाईँले भनेको जस्तो हामीले व्यवहारमा पनि देखिने गरेर स्थानीय तहमा यत्रो ठुलो सहभागिता 40% कसरी भयो? राष्ट्रपतिदेखि एकपटक त 3वटा राज्यका महत्त्वपूर्ण अङ्गमध्येमा 3वटा अङ्गका प्रमुख नै महिला हुनुहुन्थ्यो। यो साह्रै ठुलो परिवर्तन हो, विश्वले प्रशंसा गरेका छन्। यो परिप्रेक्ष्यमा तपाईँले उठाउनुभएका जुन प्रश्नहरू छन् ती प्रश्नहरू जायज छन्, ती कुराहरू नभएका होइनन्, प्रश्नहरू उठेका छन्। तर के छ भन्दाखेरि संविधानले सम्पूर्ण कुरा त एकैचोटि समाधान त गर्दैन। संविधानले लेखबद्ध गरिदिएको छ, आधारहरू दिएका छन्। त्यसैले मैले असोज 3 गते भनेको थिएँ
हामीले राम्रो संविधान, उत्कृष्ट संविधान बनायौँ, यसलाई कार्यान्वयन गर्छौँ, मिलेर कार्यान्वयन गर्नुपर्छ, गर्न सकिन्छ। तर जतिसुकै राम्रो संविधान बनाउनुहोस्, त्यो संविधानले बुद्धि विवेक र क्षमता भने बाँड्दैन। त्यो बुद्धि विवेक र क्षमता त हामीले देखाउनुपर्छ। हामीले स्थानीय तह बनायौँ, प्रदेश बनायौँ, सङ्घीय संसद बनायौँ, सबै कुरा गऱ्यौँ। तर प्रश्नहरू त संविधानले भनेअनुसारको कानुन त भएन। यो विद्यालय कानुन अनुसार तत्काल बन्नुपर्ने थियो। त्यही त, कानुन अनुसारको नियम त भएन, लगायतका प्रश्नहरू उठेका छन्। अब हामीले संविधानमा हेर्नुहोस्, संविधानका अनुसूचीहरू छन्, त्यसमा सङ्घको अधिकार के हो, प्रदेशको के हो, स्थानीय तहको के हो। त्यति मात्रै होइन, कतिपय कुराहरू त साझा सूचीका कुराहरू गरेका छौँ। यति प्रष्ट व्यवस्था गर्दा गर्दै यो प्रष्ट छ, त्यसलाई कार्यान्वयन गर्नको निम्ति सङ्घको कानुन निर्माण हुन त पहिला जरुरी छ। त्यही समस्या भयो नि कार्यान्वयनको सन्दर्भमा भने मैले भनिगएँ, त्यो म स्वीकार गर्छु, त्यो ठिक हो। अझै कतिपय प्रसङ्गहरू उठिरहेका छन्। त्यति मात्रै होइन, जस्तो भन्नुहोस् न शान्ति प्रक्रिया, हामीले धेरै ठुलो काम गरेका छौँ, ऐतिहासिक काम गरेका छौँ। तर हाम्रो प्रतिबद्धता हुँदाहुँदै पनि फेरि आयोग निर्माण गऱ्यौँ। तर हामी सर्वोच्च अदालतको फैसला बमोजिम, हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता बमोजिम, भिक्टिमहरूसँगको छलफलबाट उनीहरूको सुझाव बमोजिम हामी कानुन संशोधन गर्छौँ भनेको यसपटक पनि ल्याउन सकिएन। अब आउने हिउँदे अधिवेशनमा त्यो आउँछ भनेर हामी लागिरहेका छौँ। त्यसैले तपाईँले उठाएका प्रश्नहरू छन्, यसतर्फ राज्यको ध्यान जानुपर्छ, हाम्रो ध्यान जानुपर्छ र त्यो दिशामा अगाडि बढ्नुपर्छ। जस्तो यहाँको मैले विचार जान्न चाहे, जस्तो प्रहरीको सन्दर्भमा मैले उठाएँ नि, 7 प्रदेशमा यसको संरचना गठन गरे तापनि यो उपत्यकाभित्रको प्रहरी चाहिँ किन सङ्घ मातहतमा हुनुपर्ने? अनि यसमा विभिन्न प्रसङ्गहरू छन्। अब त्यसमा पक्ष र विपक्षमा म प्रवेश गर्न चाहन्न, तर प्रश्नहरू उठेका छन्। त्यो प्रश्नहरूलाई हाम्रो सन्दर्भमा हामीले समाधान गर्नुपर्छ। छलफलहरू भइरहेका छन्। अनि अर्को महत्त्वपूर्ण कुरा के भन्दाखेरि, जति पनि हामीले सरकारले केही कुरा डेलिभर गर्न खोज्छ, संविधानले दिएको, कानुनले दिएको, राज्य संरचनामा राखेको, हामीले नीति ल्याएको, बजेट ल्याएको, कार्यक्रम ल्याएको जति पनि कुरा हामीले जनतालाई दिन चाहन्छौँ, हाम्रा नागरिकलाई दिन चाहन्छौँ, त्यसको सबैभन्दा मुख्य सम्भाग भनेको कर्मचारी तन्त्र, जसलाई हामीले सरकारको सबैभन्दा ठुलो शक्ति, एउटा प्रवाह गर्ने केन्द्रका रूपमा पनि हामी चिन्छौँ। र कर्मचारी तन्त्रको कुरा गर्ने हो भने अहिले कर्मचारी समायोजन पनि एकदम ठुलो विवादको विषय बन्यो। न कर्मचारी सन्तुष्ट छन्, न त्यसबाट हामीले त्यति राम्रोसँग उहाँहरूले ठाउँमा गएर काम गरेको देख्छौँ। किन त्यही समस्या भएका धेरै प्राविधिक कुराहरू पनि देखिरहेछौँ र अन्तिममा मारमा पर्ने भनेको त जनता हो भन्दाखेरि यो कर्मचारी समायोजनमा यो समस्या जुन देखा पर्यो नि, कसरी लिनुहुन्छ? कहाँ के मिलेन यो कुरामा? वास्तवमा मैले अघि अलिकति प्रयास गरेँ। धेरै कुराहरू हाम्रो लागि नयाँ छन्। सङ्घीयता एकदमै नौलो कुरा हो, नयाँ कुरा हो। गर्नै सकिँदैन भन्ने प्रश्न पनि उठेको थियो। गणतन्त्र हाम्रो लागि नयाँ कुरा हो, धर्मनिरपेक्षता नयाँ कुरा हो, पूर्णतः समावेशितामा गयौँ, त्यो हाम्रो लागि नयाँ कुरा हो। यस्ता थुप्रै कुराहरू छन्, हामी सिक्दै अगाडि बढिरहेका छौँ। यो अवस्थामा हिजोको स्थितिबाट संविधानले परिकल्पना गरेका नयाँ कुराहरूमा प्रवेश गर्दा स्वाभाविक रूपमा समस्याहरू देखा पर्ने गरेका छन्। एउटा सङ्क्रमणकाल भनौँ। हजुर, यसलाई अब चाँडै यो टुङ्गिनुपर्छ, तर अझै पनि त्यो अवस्था छ। यसैसँग जोडिएर आउँछ यो निजामती कर्मचारी सम्बन्धी जुन अहिले सङ्घको विधेयक अहिले संसदमा छ नि, होइन? ल 1 वर्षभन्दा बढी भइसक्यो, यो अहिलेसम्म पारित हुन सकेको छैन र सङ्घले यो कानुन निर्माण नगरिदिएको हुनाले प्रदेशहरू पनि हेरेर बसेका छन्। भन्दाखेरि कहिले त्यहाँ बन्ला र त्यससँग नबाजिने गरिकन हामीले कानुन निर्माण गर्नुपर्छ भनेर बसेका छन्। भन्दाखेरि हरेक दिन जनतालाई आवश्यक पर्ने हरेक कुरा मैले अघि नै यहाँलाई भनिसकेँ, यहाँले मभन्दा बढी बुझ्नुहुन्छ। भन्दाखेरि कर्मचारीको विषय नै अन्यलमा भएपछि यो किन यो विधेयक पारित गर्न यति लामो समय लागिरहेको होला? यो त पहिला प्रायोरिटीमा राखेर गर्नुपर्ने विषय। एउटा कुरा त संसदमा धेरै राजनीतिक दलहरू छन्। ती राजनीतिक दलहरूका विभिन्न विषयमा आफ्ना खालका दृष्टिकोणहरू छन् र मैले अघि नै भने हाम्रो लागि यो नयाँ अनुभवको कुरा हो, नयाँ अनुभवको क्षेत्र हो। त्यसैले स्वाभाविक रूपमा राजनीतिक दलहरूको बिचमा र संसद र सांसदहरूको बिचमा अलिक बढी छलफलको आवश्यकता पर्यो। बढी छलफलमा लाग्ने काम भइरहेको छ, तर यसलाई जति सक्दो चाँडो
टुङ्गोमा पुर्याउनुपर्छ। यो कर्मचारी तन्त्रभित्र जुन युनियन जुन एउटा राजनैतिक दलका भातृ सङ्गठन जस्तै गरिकन एउटा युनियनहरूको गठन हुने कुराहरू छ नि, त्यसलाई तपाईँ व्यक्तिगत रूपमा कसरी हेर्नुहुन्छ? अब कुरा कस्तो छ भन्दाखेरि हामीले नै त्यसलाई अगाडि बढाउने काम गऱ्यौँ, हामीले नै त्यो स्थापित गरेका हौँ। अब त्यो स्थापित भइसके पछाडि त्यसलाई लिएर पक्ष विपक्ष विभिन्न कुराहरू छन्। तपाईँ हठात त्यसलाई फेरि केही गर्न त सक्नुहुन्न। त्यसको बारेमा त छलफल आवश्यकता पर्छ। के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ भन्ने बारेमा दलहरू छलफल गर्दै अगाडि बढिरहेका छन्। जस्तो यहाँले नै अहिले भनिरहेको कुराबाट मैले बुझेअनुसार नै मैले प्रश्न राख्न चाहेँ। जस्तो एउटा समय हुन्छ जति बेला सङ्घर्षको समय हुन्छ, त्यसपछि एउटा यस्तो समय आउँछ जब हामी त्यो सङ्घर्षलाई पार गर्दै एउटा ठाउँमा आएर न्यायपूर्ण समाजको स्थापना गर्छौँ, जहाँ हामीले भनिहाल्यौँ हाम्रो समावेशिताको मुद्दा त महिला मात्रै होइन सबैले हामीले समेट्ने कोसिस गरेका छौँ भन्दाखेरि त्यस्तो न्यायपूर्ण एउटा जगमा उभिएर आज हामी नयाँ भनौँ न संरचनामा देश अगाडि बढ्दै गर्दाखेरि युनियन अथवा त्यो सङ्गठनहरू भनेको त कस्तो अवस्थामा चाहिन्छ भन्दाखेरि जब मध्ययुगीन अँध्यारो जस्तो जहाँ थिचोमिचो हुने अप्ठ्यारो हुने होइन समस्या हुन्छ त्यति बेला पो त्यो आवश्यक हुन्छ त। अब अहिले आएर त यो आधुनिक एउटा कानुनको शासन भएको देशमा पनि युनियनको आवश्यकता हुन्छ र भन्ने एउटा ठुलो जमात त अगाडि आइसकेको छ नि। यो भावना हामीले बुझ्ने कि नबुझ्ने, कि राजनीतिक दलहरूले पनि त्यसबाट फाइदा उठाउने एउटा श्रेणीको रूपमा पनि कतिपय अवस्थामा हामीले प्रयोग गरेको देख्छौँ भन्दा यो राजनीतिक दलको स्वार्थ मात्रै हो कि आवश्यकता पनि हो भन्ने पनि आवाज उठेको छ। राजनीतिक दलहरूको आफ्नो निहित स्वार्थ हुँदैन भन्छु म। राजनीतिक दलहरूले सधैँ देश र जनतासँग जोडिएर काम गर्नुपर्छ। तपाईँले उठाएका प्रश्नहरू गम्भीर छन्, विवाद छैन, तर यो अहिले छलफलमा छन्। यसबारेमा एकै किसिमको दृष्टिकोण छैन, विविध दृष्टिकोणहरू छन्। सम्बन्धित युनियनहरू सङ्गठनहरूको त आफ्ना दृष्टिकोणहरू स्वाभाविक रूपमा हुने नै भए। त्यसैले मैले अघि अलिकति सङ्केत गरेँ, यसका विविध पक्षहरूको बारेमा हामी बिचमा छलफल चलिरहेको छ। संसद जुन छलफल गर्ने उपयुक्त थलो हो, त्यो थलोमा यसको बारेमा छलफल चलिरहेको छ। तर अहिले त राजनीतिक दलको छलफल भनेको त खालि यो पदको भागबन्डा अनि कसरी अगाडि बढ्ने, कसलाई कुन पदमा ल्याउने भन्ने मात्र विवाद राजनीतिक दलको नेताहरूले बढी गर्नुहुन्छ। जनसरोकारको चासोको विषयमा हाम्रा नेताहरूले कुरै गर्न छाडे भन्ने पनि त एउटा आरोप छ नि। अब त्यसमा मेरो अलिकति फरक छ कुरा। म यी आलोचनाहरूलाई टिप्पणीहरूलाई अन्यथा लिन्न, म सम्मान गर्छु र म भन्छु हाम्रा राजनीतिक दलहरूले यस्ता सबै आलोचनाहरूलाई सम्मानका साथ सुन्नुपर्छ। कहीँ कतै कमजोरी छ भने त्यसलाई सच्याउने प्रयास गर्नुपर्छ, राम्रा कुराहरूलाई अगाडि बढाउनुपर्छ। दलहरूको बारेमा मेरो चाहिँ के भनाइ छ भन्दा, म व्यक्तिभन्दा पार्टी ठुलो, पार्टीभन्दा देश र जनता ठुलो भन्ने मान्छे हुँ। अहिले त हामीले यस्तो सिस्टम स्थापित गऱ्यौँ संविधानले नै, तपाईँलाई व्यक्ति मन पर्दैन व्यक्ति परिवर्तन गर्नुहोस्, तपाईँलाई पार्टी मन पर्दैन पार्टी फेर्नुहोस्, अर्को पार्टी छान्नुहोस्। त्यसैले हामीले ठ्याक्कै आवधिक निर्वाचनको व्यवस्था गरेका छौँ। समय समयमा निर्वाचन हुन्छ। अब हाम्रो बेला हुन लाग्यो, जनताको बिचमा बही खाता बोकेर हामीले उपस्थित हुनुपर्छ। हामीले राम्रो हिसाब बुझाउन सक्यौँ, हामीले यो बिचमा राम्रो काम गर्न सक्यौँ भन्ने कुरा देखाउन सक्यौँ भने जनताले फेरि आशीर्वाद दिन्छन्। होइन भने हामीले पनि सजायभागी हुनुपर्ने अवस्था हुन्छ। त्यसैले यसबारेमा म एकदम प्रष्ट छु। सिद्धान्त म के भन्छु त भन्दा, कमी कमजोरीका बावजुद, जुन स्वाभाविक हो, कमी कमजोरीका बावजुद यिनै दल र दलका नेताहरूले यो देशमा परिवर्तन ल्याउन नेतृत्व गरेका हुन्, भूमिका खेलेका हुन्। कमी कमजोरीका बावजुद अहिले पनि यिनै दल र नेताहरू एक ठाउँमा उभिएर देशलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो मान्यता छ। तर अब चाहिँ पुस्ता परिवर्तन गर्नुपर्छ है, एउटा तहको नेताहरू चाहिँ हटेर अब नयाँ मान्छे आउनुपर्छ भन्ने जस्तो आवाज पनि छ नि, यसलाई कसरी लिनुहुन्छ? डेमोक्रेटिक एउटा सोसाइटीमा यस्ता छलफलहरू भइरहन्छन्, त्यसका विविध पक्षहरू हुन सक्छन्। त्यसलाई संयमताका साथ गम्भीरतापूर्वक छलफल गर्दै अगाडि बढ्नुपर्छ। खालि एउटै कुरामा मात्रै मेरो त्यसमा टिप्पणी छ। त्यो के हो त भन्दा, त्यस्तो छलफल गरिरहँदा पनि आफूलाई केन्द्रबिन्दुमा राखेर होइन, साँच्चीकै त्यसले पार्टी दलीय जुन सिस्टम छ त्यो सिस्टमलाई राम्रो बनाउनको लागि त्यो केन्द्रित हुनुपर्छ। हजुर,
असोज 3 गते अर्थात् नेपालमा जनताद्वारा निर्वाचित भएका जनप्रतिनिधिहरूले नेपाललाई संविधान दिएको दिवस हो र यो दिवसमा अत्यन्तै महत्त्वपूर्ण उपलब्धिहरू भएका छन् हाम्रा। त्यसलाई हामीले आत्मसात गर्नुपर्छ र यसमा के कस्ता चुनौती देखेका छन् भन्ने विषयमा आज हामी महत्त्वपूर्ण व्यक्तिसँग कुराकानी गरिरहेका छौँ। संविधान सभाका अध्यक्ष हामीसँग सुभाष नेवाङज्यू हुनुहुन्छ। हामी अब अगाडिको कुराकानी गर्न चाहन्छौँ। अब मैले थोरै विषयान्तर गर्न खोजेँ। विषय त यसैसँग मिल्दोजुल्दो, तर एउटा विषयमा मैले कुरा थोरै यहाँको राय अथवा वस्तुस्थिति पनि जान्न खोजेँ। के भन्दाखेरि अहिलेको हाम्रो संविधानको एउटा एकदमै महत्त्वपूर्ण कडी भनेको चाहिँ नै समावेशिता हैन। एकदमै योभन्दा अगाडि धेरै ठुलो खाडल रहेको विषय थियो यो, र यसले पुर्ने कोसिस गर्यो। किनभने हामीलाई यो महसुस भयो कि सायद यो कारणले पनि यत्रो ठुलो सङ्घर्ष गरायो कि भन्ने विषयमा पनि हामीले आत्मसात गऱ्यौँ र त्यो विषयलाई हामीले अगाडि लिएर आयौँ। अब अहिलेको आजको दिनमा यो संविधान आएको 5 वर्षको सेरोफेरोमा हामीले मूल्याङ्कन गर्दै गर्दा, हुन त थोरै यहाँले अलिकति कुरा उठाउनु भएको थियो अगाडि, कि यो समावेशिताको संविधानको मर्मलाई हामीले कति परिणाममुखी बनाउन सक्यौँ त? महिला मात्रै होइन, समग्रतामा हामीले के गर्यौँ? हामीले सबै क्षेत्रमा परिवर्तन महसुस हुने गरिकन हामीले आधार तयार गरेका छौँ। संविधानमा त्यो व्यवस्था राखेका छौँ, प्रष्ट व्यवस्था। देशभन्दा बाहिरका विद्वानहरूले मसँग पनि कतिपय पटक छलफल गरेका छन्, मुक्त कण्ठले प्रशंसा गरेका छन्। तिमीहरूको देशमा तिमीहरूले जुन संविधान बनायौ त्यो संविधान पढेर हामी दङ्गै परेका छौँ, प्रशंसा गरेका छन्। महिलाहरूको यो जुन उपलब्धि छ हामी सबैको उपलब्धि हो। यो कुरातर्फ हामी अगाडि बढिरहँदा म सभामुखहरूको सम्मेलनमा दिल्ली पुगेको बेलामा भारतभरिबाट जम्मा भएका ती प्रतिनिधिहरूले मुक्त कण्ठले प्रशंसा गर्दै 1 मिनेट टेबल थपथपाएर नेपाली जनतालाई धन्यवाद भनेका छन्, बधाई भनेका छन्। साँच्चीकै हामीले उत्कृष्ट काम गरेका छौँ। त्यसले परिवर्तनहरू पनि देखा पर्न थालेको छ। मैले अघि पनि प्रसङ्ग केलाएँ। त्यही संविधानको अक्षर र भावनालाई ध्यानमा राखेर हामीले कानुनहरू निर्माण गर्ने क्रममा अगाडि बढ्दा हामीले समावेशितालाई ठाउँ ठाउँमा विविध क्षेत्रमा पुर्याउने काम गरेका छौँ। त्यसैले परिवर्तन महसुस भइरहेको छ, परिवर्तन देखा परिरहेको छ। तर निश्चय पनि कतिपय गर्नुपर्ने, अझै गर्नुपर्ने कामहरू छन्। पक्कै पनि यहाँले भनेको कुरा एकदम सहमति कि जसरी समावेशिताको मुद्दा अगाडि आयो र यदि महिलामा मात्रै हामीले अलि बढी चर्चा गर्ने भएको हुनाले त्यो मात्रै पनि विश्लेषण गर्ने हो भने, अब हिजोसम्म राजाको पहिलो छोरा सन्तान पनि होइन, पहिलो छोरा यो देशको राष्ट्रप्रमुख हुन्छ अथवा राजा हुन्छ भन्ने यो हाम्रो व्यवस्था, केही वर्ष अगाडिसम्मको व्यवस्थालाई हाम्रै जीवनकालमा परिवर्तन भएर जनताको सन्तान भन्ने कुरा हेर्दै गर्दा आज महिला यो देशको राष्ट्रप्रमुख हुनुहुन्छ। एउटा गौरवान्वित भएका छौँ हामी पनि। र यदि संसदमा पनि हेर्ने हो भने सङ्घीयमा 33 र स्थानीय तहमा हामी 40% चाहिँ हामीले पाएका छौँ महिलाहरू। तर यहीँनिर पनि एउटा थोरै गुनासो छ के भन्दाखेरि अहिले हामीले हाम्रो मन्त्रीमण्डल, सङ्घीय मन्त्रीमण्डल हेर्ने हो भने प्रतिशतले त्यो कुरा पक्कै पनि समेट्दैन। त्यति मात्रै होइन कि अहिले तपाईँहरूकै राजनैतिक दलमा हेर्ने हो भने पनि हामीले माथिल्लो तहमा सचिवालयमा एकजना पनि महिला देख्दैनौँ। यत्रो क्रान्तिकारी पार्टी, यत्रो परिवर्तन गरेर आएको पार्टी, तर तपाईँहरूकै पार्टीको सचिवालयमा एकजना पनि महिला हुनुहुन्न। किन होला? वास्तवमा मैले अघि भने हामीले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्दै अगाडि बढ्ने क्रममा छौँ। अब एकैचोटि सबै कुरा भइगयो होइन, यो त त्यस्तो भन्नै मिल्दैन नि। यो त त्यति गाह्रो कुरा नै होइन नि। अस्ति मात्रै पनि यहाँहरूको बैठक चलिरहेको थियो, त्यो बैठकका फोटोहरू बाहिर आएको थियो र हामीले पनि फेसबुकहरूमा अरू सामाजिक सञ्जालहरूमा पनि हेऱ्यौँ होइन। यत्रो क्रान्तिकारी पार्टी होइन, मञ्चभरि पुरुषै पुरुष लाग्छ। यो देश पुरुषको मात्रै होइन, म जात र जनजातिमा गइनँ, तर महिला त हामीले अलिकति स्वीकार गर्न गाह्रो भयो। मैले यसो भनिरहँदा कारण छ र मैले आफ्नो कुराहरू भनिरहेको छु। सिद्धान्त ढ्याक्कै तपाईँले उठाए जस्तो, मैले सोचे जस्तो, हामीले भने जस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ। तर यो त्यति गाह्रो कुरा त होइन नि सचिवालयमा महिला राख्नु भनेको। एकछिन भन्दैछु म। तपाईँ हामीले हाम्रो सोचाइ त सबै ठाउँमा 33% पुर्याउँ भन्ने हो नि, होइन? जस्तो एउटा प्रसङ्ग म कोट्याउँछु।
अहिले कुनै पनि राजनीतिक दलहरूको केन्द्रीय कमिटीमा 33% छैन। सचिवालयको त कुरा छोडिदिनु छैन। त्यो मानसिकताको कुरा म त यहाँहरूलाई किन एक त मेरो अगाडि यहाँ हुनुभयो, अर्को क्रान्तिकारी यत्रो आमूल परिवर्तनको सम्भाग बनेको पार्टीमा त छैन, अरूबाट के आशा गर्ने भन्ने कुरा हो यो। यसलाई मैले अन्यथा लिएकै छैन। हजुर, अन्यथा लिएकै छैन। त्यसलाई स्वागत गर्दै मैले आफ्नो तर्क यथार्थ कुरा राखिरहेको छु। र मैले किन कुनै पनि पार्टीका केन्द्रीय समितिहरूमा यो छैन भनेर उठाइरहेको छु त भन्दा पुरानै परम्परा अनुसार, पुरानै परिपाटीहरू अनुसार दलहरू यहाँ आइपुगे। उनीहरूको नयाँ महाधिवेशन त भएकै छैन। नयाँ महाधिवेशन भइसके पछाडि ती पार्टीहरू 33% महिला नेतृत्व चुन्नको लागि संविधान बमोजिम बाध्य छन्। हामीले बाध्य बनाएका छौँ। त्यो हामीले गरेका हौँ, यिनै दलहरूले गरेका हुन्। र उनीहरूले निर्वाचन आयोग समक्ष कागज गरेका छन्, हामी अब नयाँ महाधिवेशन हुँदा यो लिएर आउँछौँ। जस्तो उदाहरणको लागि तपाईँले तेरो क्रान्तिकारी पार्टी भन्नुभयो, खुसी लाग्यो मलाई। अब त्यही म प्रसङ्ग कोट्याउँछु। नेकपा एमाले र माओवादी केन्द्रको एकता भयो। अब त्यो एकता हुँदा त एमालेको अनि माओवादी केन्द्रको केन्द्रीय कमिटीलाई ध्यानमा राखेर एकता गऱ्यौँ हामीले। त्यही अनुसार त्यहाँनिर नामहरू मिलाउने काम भयो, केन्द्रीय कमिटी बन्यो। नयाँ महाधिवेशन भएको भएदेखि यो संविधानको निर्देशन अनुसार हामी 33% पुर्याइहाल्थ्यौँ तुरुन्त। आशय बुझेँ मैले, तर अब सायद 78 सालमा यो प्रश्न उठ्दैन होला है। त्यस कारणले गर्दा अब आउने दिनहरूमा यस्ता प्रश्न हामीले उठ्न दिनु हुँदैन। यदि समयमै हामीले सबै काम सम्पन्न गर्यौँ भने आगामी वर्ष हामी तपाईँहरूलाई धन्यवाद दिनुपर्ने अवस्था पनि आउन सक्छ। एकदम होइन, त्यो दिनको हामीले धन्यवाद चाहिँ राखिराख्नु छैन। पक्कै पनि हामी त्यो दिनको प्रतीक्षामा छौँ सुभाष नेमाङज्यू। कस्तो भन्दाखेरि अब अरूले त यो संवैधानिक आयोगका नियुक्तिहरूको कुरा पनि उठाउँ होइन। जस्तो संवैधानिक आयोगमा अहिले नियुक्तिहरू खाली छन् होइन, नेतृत्वविहीन भएको अवस्था छ, लामो समय पनि भइसक्यो। अझ राष्ट्रिय महिला आयोगको कुरा उठाउने हो भने त एउटा लामो समय भइसक्यो, नेतृत्वविहीन छ। त्यहाँ भन्दाखेरि कसरी महिलाका मुद्दाहरू चाहिँ काम भइरह होला भन्ने कुरा पनि प्रश्न छ। यहीँनिर अब यदि यो संवैधानिक आयोगमा नियुक्तिको कुरा गर्ने हो भने पनि हामीले प्रमुख कहाँ दिने भन्दाखेरि अब राष्ट्रिय महिला आयोगमा त दिनै पर्यो भने जस्तो। त्योभन्दा बाहेकका अरू आयोगहरूमा अरू जातका, जनजातिका अथवा महिलाका व्यक्तिहरूलाई नेतृत्वमा दिन किन हिचकिचाउने? किन खालि मुस्लिम आयोगमा मुस्लिम, महिला आयोगमा महिला, थारू आयोगमा थारू राखिदिने? अरू आयोग भनेको चाहिँ नि अरूको हो, मैले भन्नु पर्दैन को अरू भनेर होइन। भन्दाखेरि यो मानसिकता त अझै पनि यो क्रान्ति गरेर यहाँसम्म आउने, यस्तो जबरजस्त संविधान ल्याउने, तर कार्यान्वयन तहमा फेरि त्यही पुरानै कुरा ल्याउने गर्दा त संविधान त कसले बनायो भने जस्तो प्रश्न पनि उठ्छ क्या यहाँनिर त। वास्तवमा मेरो चाहिँ के आग्रह छ भन्दा यस्ता किसिमका प्रश्नहरू उठ्नुपर्छ, उठाइनुपर्छ। त्यसबाट नै हामी ठिक ढङ्गले अगाडि बढ्न सक्छौँ। त्यसैले तपाईँको टिप्पणीलाई म अन्यथा भन्दिनँ। तर तपाईँले होइन यस्तो मानसिकता भन्नुभयो नि त, त्यसैले त्यो मानसिकताभित्र सकारात्मक मानसिकताको कुराहरू पनि छन् है। छन्, उदाहरणको लागि एकदम थोरै छन्। हाम्रै संसदको दिनै नखोज्ने, बाध्य नभइकन नदिने के। म हजुरलाई उदाहरण दिन्छु। होइन, म तपाईँलाई उदाहरण दिँदैछु। 33% महिला सहभागिता भन्यो, 34% हुन सकेन के। तर 40% महिला सहभागिता भन्यो, 40 भन्दा बढ्न सकेन के। अर्को कुरा म अर्को उदाहरण दिन्छु। यो हाम्रो स्थानीय तहमा प्रमुख अथवा उप चाहिँ महिला हुनुपर्छ भन्दा सबैतिर उप दियो के, प्रमुख दिन 8 गरेनन् के भन्दा यो त मानसिकता हो। तपाईँलाई त्यही होइन, यिनीहरूले कहीँ पनि दिएका छैनन् कि तपाईँलाई पनि सकारात्मक खोजी गर्न चासो जस्तो लागेर मैले त्यो भनिदिउँ भन्दै थिएँ। तपाईँले झन्नै दिनै अप्ठ्यारो मान्नुभयो। त्यो के हो त भन्दा हाम्रो संसदको समितिहरू हेर्नुहोस् त, राष्ट्रिय सभा र प्रतिनिधि सभाका। अब भन्नुहोस् त प्रतिनिधि सभा र राष्ट्रिय सभाका समितिका सभापतिहरू कतिजना छन्? पक्कै पनि बढी हुनुहुन्छ उहाँहरू। महिलाहरू धेरै हामीले सभापति बनाएका छौँ। यसबाट त हाम्रो मानसिकता सोच देखिन्छ। त्यसैले गर्न नचाहने होइनन्, केही भएको छ, धेरै हुन बाँकी छ। निश्चय पनि विवादै छैन, त्यस दिशातर्फ अगाडि बढ्नुपर्छ। जस्तो नियुक्तिमा पनि अलिअलि प्रसङ्ग उठ्दै गर्दाखेरि न्यायालयको नियुक्तिमा पनि अहिले भर्खरै बारले पनि एउटा आवाज उठाएको छ कि अलिकति दक्षतासहितको नियुक्ति चाहियो है। यो शुद्धिकरण भनेको जस्तो किसिमले अगाडि आएको छ। यो पनि संविधानको मूल मर्मसँग यो कुरा एकदम महत्त्वपूर्ण गरी जोडिन्छ। तपाईँको के राय छ यसमा? त्यसमा विवादै छैन। कानुन व्यवसायीहरूले, कानुनविदहरूले, हाम्रा मान्य न्यायाधीशज्यूहरूले नै यो अदालतमा, न्याय क्षेत्रमा परिवर्तन महसुस हुनु पर्यो भनेर उठाउनु भएको छ। त्यसमा विवादै छैन।
आखिरमा त कहीँ पनि अन्याय पर्यो भने ठोकिने ठाउँ भनेको त अदालतै हो। त्यो ठाउँ त पुरै राम्रोसँग हेरविचार गर्नुपर्छ। त्यसैले यो उठाइएका जुन कुराहरू छन्, हाम्रा कानुन व्यवसायहरू, न्यायाधीशहरू, उहाँहरूले उठाउनु भएको कुरा छ, त्यो जायज छ। अब त्यो दिशामा हामी अगाडि बढ्छौँ, अदालत अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। हजुर। अनि अर्को अब थोरै मैले प्रसङ्ग बदले के भन्दाखेरि यो हाम्रो संविधानले आवश्यक पर्यो भने संविधान संशोधनको पनि बाटो प्रशस्त गरिदिएको छ होइन। यो महत्त्वपूर्ण एउटा त्यो संवैधानिक व्यवस्था पनि छ। त्यसले गर्दाखेरि हामीले दुईचोटि संविधान संशोधन गऱ्यौँ। एकचोटि त महत्त्वपूर्ण कुरा कि यो समानुपातिक आधारमा समावेशिताको मुद्दा हामीले अगाडि ल्यायौँ। त्यसै गरी अर्को चाहिँ नि हामीले यो निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि पनि जनसङ्ख्याको अनुपातलाई प्रमुख भूमिका दिनुपर्ने भन्ने कुरा ल्यायौँ। राम्रो कुरा आएको छ। त्यसपछि केही दिन अगाडि मात्रै भएको दोस्रो संशोधनले त एकदमै महत्त्वपूर्ण कुरालाई अगाडि लिएर आयो होइन। हामीले यसको अनुसूचीमा रहेको जुन हाम्रो निशान छापमा भएको हाम्रो नेपालको नक्सा थियो, त्यो नेपालको नक्सा परिवर्तन गऱ्यौँ। यसमा थोरै मैले केही सुन्न चाहेँ। संविधान संशोधनको व्यवस्था हामीले संविधानमा राखेका छौँ र यो धेरै लचिलो र राम्रो व्यवस्था छ। हाम्रो अगाडि लामो समयको अनुभव छ। त्यही अनुभवलाई ध्यानमा राखेर हामीले संविधानमा तीसँग सम्बन्धित व्यवस्थाहरू गरेका छौँ। संविधान संशोधनको हकमा हामीलाई सम्झना छ। पञ्चायती निरङ्कुशताको विरुद्धमा लडेर हामीले जब संविधान बनायौँ नि, तुलनात्मक रूपमा 47 सालको त्यो संविधान त प्रगतिशील प्रजातान्त्रिक संविधान थियो, राम्रो संविधान भन्थ्यौँ हामी। तर त्यो संविधानमा पनि परिवर्तन गर्नुपर्छ भन्ने प्रश्न उठ्दा हामीले नै भन्यौँ फेरि 60 वर्षसम्म यो संविधानमा कमा र फुलस्टप परिवर्तन हुँदैन, गर्नु पर्दैन। जनताले के गरे, त्यो संशोधन नै हुन नसक्ने संविधानलाई नै सिङ्गै फेरिदिए। त्यसको सट्टा अर्को संविधान ल्याए, जनताले बनाएको संविधान ल्याए। त्यसैले हामीले यो संविधानमा लचिलो व्यवस्था राखेका छौँ। सार्वभौम सत्ता, जनतामा निहित हुने, राष्ट्रिय अखण्डता जस्ता प्रश्नहरूलाई छोडेर सबै कुरा अब जनताको मन जित्नुहोस्, जुनसुकै प्रकारको परिवर्तन गर्न सकिन्छ। त्यस्तो हामीले संविधान बनायौँ। त्यसैले अहिले कतिपय असन्तुष्टिका कुराहरू उठेका छन्। हो, म त्यसमा आउँदै थिएँ। अब कतिको निकट भविष्यमा त्यस दिशातर्फ हामी संविधान संशोधन मार्फत अगाडि बढ्न सक्छौँ। एकदमै। र एउटा अर्को आवाज पनि उठेको छ कि अब संविधान संशोधन गर्दै गर्दाखेरि यो 7 प्रदेशमा 550 जना जुन सांसदहरू रहने, प्रतिनिधि रहने व्यवस्था छ नि, त्यो धेरै भयो है, यो सङ्ख्या घटाउनुपर्छ भन्ने आवाज छ। के भन्नुहुन्छ? होइन, म यसमा ठ्याक्कै कुनै विषयमा यस्तो टिप्पणी धेरै भयो। जनताको आधारमा जति हामीले सुविधा उहाँलाई दिनुपर्छ, तर तपाईँले उठाएका जुन कुरा छन् त्यस्ता थुप्रै कुराहरू छन्। त्यस्ता कुराहरूमा छलफल गर्न सकिन्छ। अनि एउटा अर्को छलफल गर्नुपर्ने विषय जनमानसबाट के पनि उठाएको छ भन्दाखेरि यो नागरिकताको सवाल भनेको अत्यन्तै महत्त्वपूर्ण सवाल हो। र नागरिकताको सवालमा यदि हामीले हेर्ने हो भने 47 सालको संविधान अथवा योभन्दा अगाडिका संविधानभन्दा फरक गरिकन महिलाको हकमा चाहिँ राम्रो गरी आएको छ होइन। आमा वा बुवाको नामबाट नागरिकता दिन सक्ने व्यवस्था भनेको समानताको प्रत्याभूति त गरेको छ। तर पछि गएर फेरि तर भनिदिएर महिलाले चाहिँ नै आफ्नो पति अथवा बच्चाको बुवा को हो भन्ने कुराको प्रमाणित गर्नुपर्छ भनेर शर्तसहित महिलाको निम्ति नागरिकताको व्यवस्था पुरुष चाहिँ शर्तविहीन छ भन्ने कुरामा पनि यो लैङ्गिक विभेद हो, यो त मूल रूपमा संविधानको मर्मकै विरुद्धमा छ भन्ने पनि आवाज छ। मैले आवाज उठाउन खोजेँ। तपाईँ महत्त्वपूर्ण व्यक्ति यसमा म के छ भन्दाखेरि यस्ता उठेका जति पनि कुराहरू छन् त्यसलाई म सम्मान गर्छु, तर त्यो विवादमा अहिले म प्रवेश गर्न चाहन्न। यो विवाद होइन, यो त आवश्यकता हो। होइन, म भन्दैछु हजुर, त्यो तपाईँको दृष्टिकोण हो। यो धेरै ठुलो जमातको दृष्टिकोण हो, तपाईँको पनि हो। तपाईँसँगै कुराकानी गरेर तपाईँले धेरैचोटि बोल्नु भएको छ यो विषय। मैले भन्नु खोजेको कुरा के हो त भन्दा संविधान संशोधनका सन्दर्भमा संविधानमा परिवर्तन परिमार्जन गर्नुपर्छ भन्ने सन्दर्भमा थुप्रै कोणबाट कुराहरू उठ्ने गरेका छन्, उठ्छन्। त्यसमा छलफल हुनुपर्छ, विवादै छैन र त्यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। यो अहिलेको संविधानले संविधान संशोधन सम्बन्धी यस्तो लचिलो व्यवस्था गरेको छ, हामी व्यापक छलफल गरेर निष्कर्षमा पुग्न सक्छौँ।
एकदमै राम्रो कुरा। अब हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ होइन। अब एकदमै महत्त्वपूर्ण सन्दर्भमा यहाँले आफ्नो विचार दिनुभयो। निश्चय पनि धेरैको निम्ति आजको हाम्रो कुराकानी उपयोगी हुनेछ भन्ने हामीलाई विश्वास पनि छ। र जाँदै गर्दाखेरि आज मैले तपाईँलाई सोधिरहेको छु, राजनैतिक दललाई हामी औँला उठाउँछौँ, सरकारलाई हामी औँला उठाउँछौँ, यस्तो गर्नुपर्छ भनेर भनि नै राख्छौँ, तर एकदमै महत्त्वपूर्ण भनेको त यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति हामी हरेक जनताको यति महत्त्वपूर्ण भूमिका छ नि। त्यो भनेको एउटा कन्सियस सिटिजन भन्छ नि, एउटा इन्फर्मड सिटिजन भन्छ, एउटा एकदम जानेको सिटिजन। जनताले हरेक तपाईहरूले कसलाई भोट दिने नदिने भन्ने प्रक्रियादेखि लिएर हरेक कुरामा उसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यस कारणले गर्दाखेरि यो अन्तिममा जाँदै गर्दाखेरि तपाईँको एउटा आह्वान, किन भन्दा हामी सबै चाहन्छौँ यो देशमा हामीले जुन एउटा नयाँ व्यवस्था कायम गरेका छौँ त्यो फलोस् फुलोस्, हरेक जनता सुखी होस् भन्ने, समृद्ध हुन् भन्ने हाम्रो एकदम मनदेखिको चाहना छ भन्दाखेरि हरेकको के कर्तव्य हुनसक्छ। र राजनीतिक दलको एउटा प्रमुख व्यक्ति भएको नाताले तपाईँको चाहिँ के प्रतिबद्धता हुनसक्छ? अब यसमा मेरो के आग्रह छ त, यो संविधान दिवसको दिन पनि पर्यो। हजुर, सबैलाई, सबै राजनीतिक दलहरूलाई, नागरिक समाजलाई, मलाई सुनिराख्नुभएका, हेरिराख्नुभएका दिदीबहिनी, दाजुभाइ, मित्रहरूलाई अहिले पनि हामी एकजुट भएर यो संविधानलाई कार्यान्वयन गर्दै जनतालाई अधिकार सम्पन्न बनाउँदै अगाडि बढ्नुपर्ने स्थिति छ। हामीले सजिलो गरेर यो संविधान बनाउन सकेका होइनौँ। हामीले एउटा सम्झौता, समझदारीको दस्तावेज बनाएका छौँ। धेरै कुरामा समझदारी गरेका छौँ। मेरै पनि 100मा 100 कुरा यसभित्र परेका छैनन्। किनभने साह्रै समावेशी संविधान सभाले यो संविधान बनायौँ। यो देशका सबै राजनीतिक दलहरू, पञ्चायती निरङ्कुशता अन्तर्गत काम गरेका साथीहरू, त्यसको विरुद्धमा लडेका नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता दलहरू, यसले हुँदैन, सशस्त्र क्रान्ति नै गर्नुपर्छ भन्ने साथीहरू, एक सिट मात्रै संविधान सभामा रहेका दलहरू समेत 31वटा राजनीतिक दलहरूको उपस्थिति रहेको संविधान सभाले यो संविधान बनाएको। त्यसैले म भन्ने गर्छु, सबैले बलिदान गर्नुभएको छ। यो समझदारीको, सम्झौताको दस्तावेज हो। यसलाई कार्यान्वयन गर्दै, छलफल गर्दै अगाडि बढौँ। मैले भनिगएँ, जनताको मन जितेर जुनसुकै राजनीतिक परिवर्तन यो संविधानको अन्तर्गत गर्न सकिन्छ। त्यही भएर त यो छोटो अवधिमा हेर्नुहोस् त, देशै विभाजन गर्नुपर्छ भन्ने साथीहरू पनि अहिले मूल प्रक्रियामा आउनुभएको छ। यो संविधान जारी गर्दा असन्तुष्ट साथीहरू अहिले संविधानलाई स्वीकार गरेर प्रक्रियामा हुनुहुन्छ, तर उहाँहरूको असन्तुष्टि छ। त्यसैले सबैलाई मेरो आग्रह र आह्वान के हो त भन्दा, यो संविधानलाई टेकेर, यो जनताले बनाएको संविधानलाई टेकेर, हामी सबैले बनाएको यो संविधानलाई टेकेर यसलाई समृद्ध बनाउँदै जाउँ र देश र जनताको अब समृद्ध नेपाल, सुखी नेपाली भन्ने एउटा कामना छ। अब व्यवहारमा अनुभूत हुने ढङ्गले, राजनीतिक अधिकार मात्रै होइन, सबै हिसाबले अनुभूत हुने ढङ्गले त्यो उद्देश्य प्राप्त गर्न अगाडि बढौँ भन्ने मेरो आग्रह छ। धन्यवाद सुभाष नेमाङजी। एउटा त्यति बेला संविधान सभाको अध्यक्ष, त्यसपछि गएर पूर्व सभामुख र एउटा महत्त्वपूर्ण राजनीतिक दलको संसदीय दलमा तपाईँ हुनुहुन्छ, जुन नेतृत्व लिइराख्नु भएको छ। तपाईँले आज जुन अभिव्यक्ति दिनुभयो निश्चय पनि यो सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण छ। यहाँको विचार र समयको निम्ति धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद, नमस्कार। हजुर, आजको कार्यक्रममा हामीले संविधान विशेष कुराकानी गऱ्यौँ, किनभने हामीलाई थाहा छ असोज 3 गते हामीले जनप्रतिनिधिद्वारा एउटा संविधान सभाबाट हामीलाई जुन संविधान प्राप्त भएको छ त्यसको एउटा उत्साह, एउटा उमङ्ग र त्यसको प्राप्तिको एउटा जुन हामीले अनुभूति गर्ने कुरा छ, त्यसलाई पनि आज हामीले केही हदसम्म साट्ने प्रयास गऱ्यौँ। निश्चय पनि एउटा ठुलो परिवर्तन भएको छ, संरचनागत रूपमा पनि परिवर्तन भएको छ, शासकीय स्वरूपमा पनि परिवर्तन भएको छ र समावेशिताको जग जुन जबरजस्त ढङ्गले आएको छ, पक्कै पनि त्यसले आगामी दिनमा धेरै फरक पार्नेछ भन्ने कुरामा हामी आशावादी पनि छौँ। तर यहीँनिर जनताको मनमा उठेका केही प्रश्नहरू पनि छन्, त्यसको परिणाम के भयो, हामीले कहिले के पाउँछन् भन्ने सवाल पनि पक्कै पनि उठेका छन्। हामी त्यसतर्फ पनि ध्यान आकर्षण गराउँदै आजको यो संविधान दिवस विशेष कुराकानीबाट बिदा चाहन्छौँ। तपाईहरू सुरक्षित रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।